अस्ति केही दिन अगाडि एउटा इन्ट्रेस्टिङ कुरा पढ्दै थिएँ मैले हैन चाइनामा चाहिँ एउटा ड्याम रहेछ के हैन त्यो ड्याम यति ठुलो रहेछ हजुरले यु क्यान आइ एम श्योर यु क्यान एलाबोरेट दिस बेटर हैन यति ठुलो रहेछ कि हैन त्यसमा जब पानी जब भरिन्छ नि हैन संसार नै त्यसले हैन 0.something% ले चाहिँ त्यो when the earth moves हैन त्यसलाई नै स्लो डाउन गर्दिने रहेछ के त्यहाँ पानी भरिदाखेरि भनेपछि कत्रो कत्रो के मात्र बन्दै छैन होला त I know, but just Google this. Like the biggest dam in the world. So is this Three Gorges Dam? Oh, Three Gorges Dam. There you go. So Three Gorges Dam ko kura hainu chai aba yes. Aba त्यो infrastructure definitely त्यो किसिमको marvels. Exactly. त्यो किसिमको चीजहरु हो अब त्यसमा पनि फेरि तपाईको अब हैन अब के गर्यो एआई गरेको गरेन त्यसले अब डाउनस्ट्रीम के हुन्छ इन्डियाको आफ्नै भर्जन छ हैन चाइनाले अर्को के बनाउन लाग्यो के भयो आदि दिस त्यो तपाईले त्यो किसिमको कुराहरु सोचेर बनाउन सक्नुहुन्छ भने definitely त्यो होला evolve हुँदै जाला विकास हुँदै जाला हैन तर कुरो के हो भन्देखि अघि जुन भनिएको थियो नि यो साइन्सले जुन जुन स्केलमा जुन स्पीडमा एक्सन डिमान्ड गरिरहेको छ र प्र्याक्टिकली जे भइरहेको छ इज अ बिग ग्याप के अब त्यो ब्याक किन ग्याप भयो त्यो मैले तपाईलाई भन्नु पर्दैन किनभने हेर्नुस् मैले तपाईलाई भने नि एनर्जी पोलिटिक्स भनेको राजनीति केका लागि हो राजनीति राजनीतिका लागि हुँदैन के राजनीति तपाईको प्राय ठाउँमा राजनीतिको रिसोर्सेससँग एकदमै डाइरेक्ट सम्बन्ध हुन्छ हैन तपाईले त्यो रिसोर्स चलाउन थाल्नु भयो तपाईको कम्फर्ट जोन हो नि त्यो त मानिसहरुको मानिसले चलाउने तेल ग्यास भन्नु भाव बढाउने कुरा आजको मितिमा भनौं अब यो यो ऊर्जा चाहिँ इस्तो यो यो इन्धन चाहिँ डर्टी फ्युल्स हो यहाँ ट्याक्स लगाऊ हैन यसलाई चाहिँ बन्द गरौं अथवा यसलाई यसको डिस्करेज गरौं भनेर तपाईले अन्तर्राष्ट्रिय मिटिङमा त्यो बैठकमा त्यो डिसिजन गरेर यहाँ लागू गर्न थाल्नु भयो भने व्हाट ह्यापन्स तपाईको भोट बैंक हैन तपाईको अपोजिसनले उठीबास गरिदिन्छ नि गाह्रो छ बहुत गाह्रो छ त्यसकारणले अस्ति तपाईलाई म उदाहरण दिन्छु ग्लासगोमा के भइदियो भन्देखि जुन देशहरु यो खास गरी जैविक इन्धनमा आश्रित छन् तेल कोइला बढी प्रयोग गर्छन् त्यहाँ चाहिँ यो तेल कोइला ऊर्जाको सब्सिडी जनतालाई दिइया छ त्यो सब्सिडी चाहिँ घटाउनु पर्यो भन्ने कुरा आयो तुरुन्तै यो ठुल्ठुला देशहरु खास गरी यो उदयमान शक्तिहरु भारत साउथ दक्षिण अफ्रिका हैन उनीहरुले तुरुन्तै प्रतिवाद गरे तिमीहरुले हामीलाई सिकाउने हाम्रो जनताले के गर्ने भनेर उनीहरुको जिन्दगी के हो तिमीहरुसँग सजिलो छ कति गाह्रो छ उनीहरुलाई भनेर तुरुन्तै आयो अब त्यसमा पनि हेर्नुस् यो ऊर्जा पोलिटिक्स इन्ट्रेस्टिङ छ के Glasgow Pact जुन लास्ट साइन भयो त्यसमा के सुरुमा ड्राफ्टमा के पारिया थियो भन्देखि फेज आउट कोल भन्ने पारिया थियो फेज आउट कोल है बाइ व्हाट टाइम डु यु रिमेम्बर त्यो चाहिँ अब तपाईको ग्र्याजुअली बढ्दै लाग्ने र यो यो सर्टेन अब तपाईको यो दशक क्रुशियल भावनाले बाइ 2030 40 अब त्यो डेट राखेछ तर फेज आउट गर्ने बिस्तारै गर्दै जाने अब हैन त्यसलाई गर्ने त्यसमा तपाईको त्यो होल प्लेनरीलाई तपाईको यो खास गरी द्रुत गतिमा विकास गरिरहेका देशहरु भारत हैन चीन दक्षिण अफ्रिका उनीहरुले त्यो पुरैलाई होल्ड गराएर त्यो मिटिङलाई त्यो प्लेनरी जहाँ चाहिँ त्यो पास हुनु पर्छ त्यहाँ होल्ड गराएर इन्डियाले इन्टरभेन गरेर उले के भन्यो आई विल वी प्रपोज नट फेज आउट फेज डाउन भन्यो अनि त्यहाँ तपाईको भयंकर कन्ट्रोभर्सी भयो हैन यत्रो हामीले गर्न खोजिरहेका छौं अब कोल अझै फेज आउटै नगर्ने तर लास्टमा दे ह्याड टु एग्री फेज डाउन भन्ने नै पारियो त्यहाँ आर्गुमेन्ट के भयो त भन्दाखेरि तपाईको अब म एज अ करेस्पोन्डेन्ट म त सबैसँग कुरा गरिरहेको हुन्छु अनि उनीहरुले के मलाई भन्यो भन्देखि मलाई यी देशहरुले विकसित देशहरुले हामी जुन कुरामा बढी आश्रित छौं कोइला त्यसलाई मात्र टार्गेट गर्ने अनि तेल र ग्यासको चाहिँ कुरा नगर्ने बिकज दे ह्याभ ग्यास नाउ दे आर सो मच इन्ट्रेस्टेड इन्टु ग्यास उनीहरुले इन्भेस्टै गरिरहेछ ग्यास इन्फ्रास्ट्रक्चरमा त्यसमा चाहिँ नगर्ने लेट मी होल्ड यु एन्ड सी दिस टु एभरीबडी रसिया र जर्मनीको बीचको कुरा भने जस्तै हैन त Nord Stream 1 अहिले 2 कै कुरा पनि छ ओके त्यसमा हेर्नुस् अब हेर्नुस् है कति इन्ट्रेस्टिङ कुरा छ युक्रेनको कुरामा अहिले युक्रेनको चर्किसकेपछि कुरा के आयो भन्देखि रसियाले रसिया इज अ मेजर ग्यास एक्सपोर्टर हैन युरोपमा पनि र अन्यत्र पनि र कुरा के आयो त भन्दाखेरि रसिया कुड वेपनाइज दिस ग्यास यो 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 एनर्जी त्यही भएर अमेरिकाले वार्निङ के दिन थाल्यो डोन्ट वरी हामी ग्यास निकाल्छौं हामी सप्लाई गर्छौं र कतिपय अमेरिकी अधिकारीहरूले त यसलाई फ्रीडम ग्यास पनि भन्न थालेछन् ए हो र फ्रीडम ग्यास है कि त्यो भनेको त रसियाबाट तिमी मुक्त अब यु डोन्ट ह्याभ टु डिपेन्ड अन रसिया भनेर हैन अनि त्यही भएर ग्रीन ग्यास पनि नाम दिया छ कतिपय ठाउँमा किनभने यो अलिकति कम यसले उत्सर्जन गर्ने तर अघि भने जस्तै मिथेन निकाल्ने त्यसको प्रोसेसिङमा त्यसको स्टोरेजमा भण्डारणमा मिथेन निस्किने अर्को मिथेन चाहिँ कार्बन डाइअक्साइड भन्दा पनि एकदम इम्पोर्टेन्ट ग्यास हो त्यसले झन तताइदिन्छ त्यो आफ्नो ठाउँमा छ अघि त्यो भावनाले त्यही भएर कुरा के आयो भनेदेखि ए यिनीहरूले नेचुरल ग्यास चाहिँ राम्रो भनेर देखाएको कारणले त्यसको इन्फ्रास्ट्रक्चरमा यतिका इन्भेस्टमेन्ट चाहिँ गर्न पाउने उनीहरूले अनि त्यसले गर्दा त्यो ग्यासको लङ्गेभिटी पनि भयो अब भनेपछि त्यो एक्सन जुन हुनु पर्थ्यो सबै यो ग्रीन हाउस ग्यास निकाल्ने फसिल फ्युल्सहरु जैविक इन्धनहरु कटाउनु पर्नेमा झन् यसको त्यो चाहिँ लम्बियो एन्ड युआर फाइन विथ इट हाम्रो कोइला चाहिँ तिमीहरूलाई आँखामा पर्यो सोसी द्याट टक्राप द्याट टेन्सन हैन त्यो टेन्सनले गर्दाखेरि तपाईको त्यही भएर एज अ रिजल्ट आज हामी के देख्दैछौँ आईईए को वार्निङ 2022 इज गोइङ टु सी रेकर्ड प्रोडक्सन एन्ड कन्जम्पसन अफ कोल हैन आज हामी त्यहाँ छौं हुनुपर्ने के थियो यसो घरै जानु पर्ने मैले तपाईलाई भने नि 40% कटौती हुनुपर्नेमा अहिले पनि द ग्राफ इज गोइङ अप हैन कुरो त्यो हो त्यसकारणले हेर्नुस् अब यो सबै कुरा सुन्दाखेरि हाई साउन्डिङ सुनिन्छ हैन अब ओहो भनेर अब आइ एम सरी अब के गर्ने अब यो टेक्निकल कुरा हो यसैले नै प्रब्लम भएको हो यो डिल नगरिकन तपाईले खाली त्यो सिटामोल खाएर बसेर त भएन तपाईले त्यो त्यो डायग्नोसिस त गर्नुपर्छ गरिया छ जुन यो हो भनेर तर यसलाई डिल कसरी गर्ने किनभने यो ऊर्जा भनेको अर्थतन्त्र हो इट्स इकोनोमी हैन इट्स अबाउट योर भोट ब्याङ्क्स इट्स अबाउट योर कस्ट इट्स अबाउट योर लाइफस्टाइल जुन चेन्ज गर्न सजिलो छैन ओभरनाइट यु लभ व्हाट वी आर डुइङ मेक श्योर द्याट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेसन Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.